25 वटा संस्थागत समर्थन पनि लिएर आन्दोलन अगाडि बढाइरहनु भएको छ। मैले हिजो तपाईँहरू मध्येका केही साथीहरूसँग कुरा गरेँ। अब सम्माननीय प्रधानमन्त्रीज्यू विदेश गइरहनु भएको बेला छ राष्ट्रको प्रतिनिधित्व गरेर, र तपाईँले उठाएका विषयसँग सम्बन्धित विषयहरूलाई नै लिएर मैले स्वास्थ्य मन्त्रीको हैसियतले वा तपाईँले भन्नुभएको जस्तो शिक्षा यो आयोगको सह अध्यक्षको हैसियतले पनि मैले क्याबिनेटमा शिक्षा ऐन संशोधन गरेर नेपालमा स्वास्थ्य कर्मीहरू यहीँ उत्पादन गर्ने र मुलुकलाई चाहिने जति पनि उत्पादन गर्ने र आवश्यक परे सकिन्छ भने दक्ष जनशक्ति बाहिर पढाउन सक्ने हुन्छ भने त्यो पनि राष्ट्रलाई राम्रै हो। त्यस कारणले यसमा केही राम्रा कुराहरू भएकालाई अङ्गीकार गर्ने र केही त्रुटि भएका कुराहरूलाई संशोधन गरेर जानुपर्छ, नभए 5 वर्षपछि यो देशमा डाक्टर र नर्स पाइँदैन भनेर मैले प्रस्ताव राखेकै हुँ। त्यसपछि सम्माननीय प्रधानमन्त्रीज्यू र केही मन्त्रीज्यूहरू यो विषयमा कुरा समर्थन जनाउँदै कुरा निकाल्नुभयो, र सम्माननीय प्रधानमन्त्रीज्यूले यो स्वास्थ्य मन्त्रीज्यूले उठाउनु भएको कुरा गम्भीर छ र यसका बारेमा शिक्षा मन्त्रालय, स्वास्थ्य मन्त्रालय, शिक्षा आयोग र सम्माननीय प्रधानमन्त्रीज्यू आफै बसेर यो छलफल गरौँ भनेर उहाँले भन्नुभयो क्याबिनेटको मिटिङमा, जसअनुसार हामीले 2 दिनसम्म निरन्तर रूपमा सम्माननीय प्रधानमन्त्रीको उपस्थितिमा छलफल भयो, मिटिङ भयो, यो विषयमा विचार विमर्शहरू भए र हामीले आफ्नो कुरा आफ्नो ढङ्गबाट शिक्षा मन्त्रीजीले राख्नुभयो, मैले राखेँ, स्वास्थ्य सचिवजीले राख्नुभयो, शिक्षा सचिवले राख्नुभयो, शिक्षा आयोगको तत्कालका उपाध्यक्ष डाक्टर गिरीले पनि राख्नुभयो, र माननीय उपरान्त तथा वन रक्षा मन्त्री पूर्णबहादुर खड्काज्यूले पनि यसको आवश्यकताको बारेमा उहाँले पनि राख्नुभयो, र अब यो संशोधन गर्ने प्रक्रियामा जाने हिसाबले नै त्यतिखेर सम्माननीय प्रधानमन्त्रीको निर्देशन भइसकेको अवस्था छ। त्यसैले मैले तपाईँहरूलाई हिजो के भने यो समस्या दबाईको मात्रै समस्या होइन, यो समस्या राष्ट्रको समस्या हो, यो समस्या भोलि यो देशमा स्वास्थ्य सेवा उपलब्ध गराउन सक्ने कि नसक्ने भन्ने कुरा हो, अहिले पनि समस्या भइसकेको छ। त्यस कारणले तपाईँहरूको यो आन्दोलनलाई अहिले स्थगित गर्नुहोस् र सम्माननीय प्रधानमन्त्री नेपालका धेरैवटा स्वास्थ्य समस्या समाधान गर्ने हिसाबले अमेरिकादेखि चिनसम्म चाहिँ आफ्ना कुरा राखेर हिँड्नुपर्ने बेलामा यहाँ चाहिँ हडताल गरेर बसिरहनु अथवा यहाँ धरना गरेर बसिरहनु अर्थात् विरोध गरेर बसिरहनु पनि राम्रो देखिँदैन भनेर चाहिँ मैले हिजो तपाईँहरूलाई भनेको थिएँ। त्यसै सिलसिलामा अहिले शिक्षा मन्त्रालयको प्रतिनिधि पनि राखौँ भन्ने हिसाबले मैले माननीय शिक्षा मन्त्रीज्यूलाई फोन गरेँ। यो अलि हतार हतारमा हामी चाँडो निर्णय गर्न पनि खोजेको भावनाले शिक्षा मन्त्रालयको आज उहाँहरूको पूर्व तालिका अनुसारको कार्यक्रम बैठकहरू चलिरहेछ, उहाँहरू अब जिम्मेवार मान्छेहरू आउन सक्ने अवस्था नभइसकेपछि म पनि यो तपाईँहरूको समस्या शिक्षा आयोगसँग सम्बन्धित र यो ऐन संशोधन गर्ने कुरादेखि लिएर तपाईँले नेपालमा अब यो मेडिकल शिक्षाका बारेमा वा प्यारामेडिकल शिक्षाका बारेमा तपाईँले जुन किसिमका चाहिँ 14 वटा कुरा राख्नु भएको छ, यो विषयमा भविष्यमा चाहिँ हामी जसरी सम्माननीय प्रधानमन्त्रीज्यू स्वास्थ्य शिक्षा र चाहिँ आयोगका पदाधिकारी बसेर छलफल गरिरहेका थियौँ, हामी भोलि सम्माननीय प्रधानमन्त्रीज्यू फर्कनुहुने बित्तिकै यो कुरा राख्छौँ। त्यसपछि अहिले नयाँ शिक्षा आयोगको भारत सचिवको पनि मनोनयन भइसकेको बेला हो र तपाईँहरूका समस्याहरू तपाईँहरूका मागहरू अब धेरै जायज पनि छन्, त्यस कारणले त्यो जायज मागहरूलाई सम्बोधन गर्ने गरी भोलिका दिनहरूमा छलफल आजै अगाडि बढिसकेको छ भने भोलि निश्चित रूपमा यसले एउटा आकार दिन्छ, यो एउटा निर्णयमा पुग्छ, यसले एउटा गति दिन्छ र यो समस्या समाधान गर्ने कुरामा राज्य अथवा राष्ट्र अथवा सरकार अथवा हामी लागि नै सकेको अवस्था भएको हुनाले यो कारवाहीको प्रक्रियामै अगाडि बढिसक्यो। त्यस कारणले तपाईँहरूलाई भोलि चित्त बुझेन भने त्यो दिन भोलि आउला र मलाई के लाग्छ भने तपाईँहरूले अब धरना नै बस्न नपर्ने गरी
यो समस्या टुङ्गिन्छ जति टुङ्गाउन सक्ने हो जति टुङ्गाउन पर्ने हो जुन जुन समस्याका कारणले चिकित्सा शिक्षा क्षेत्रमा केही कमी कमजोरी देखा परेका छन् त्यसको बाटो खोलाउनका लागि त्यसलाई सुधार गर्नका लागि त्यसलाई सच्याउनका लागि र समग्र रूपमा नेपालमा डाक्टर नर्स र प्यारामेडिक्सहरूको उत्पादन बढाउनका लागि स्वास्थ्य मन्त्रालय शिक्षा मन्त्रालय लगायत अब चिकित्सा शिक्षा आयोग र सम्माननीयज्यूको प्रधानमन्त्री कार्यालय वा सम्माननीय प्रधानमन्त्री आफै चाहिँ अब यसमा सक्रिय भइसक्नु भएको अवस्था र हामी सक्रिय भइसकेको अवस्था भावनाले यो समस्या निकट भविष्यमा समाधान हुने चाहिँ तपाईँलाई विश्वास व्यक्त गर्दै तपाईँहरूले अहिले जुन अब हाम्रो सचिवालयबाट जानुभएका साथीहरूबाट जुस खुवाएर तपाईँहरूलाई जुन अहिले यो धारणा चाहिँ तोड्ने काम भएको छ 38 दिनदेखिको यसका लागि म तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र हामी सबै मिलेर अगाडि बढ्ने हो र भोलिका दिनमा ऐन संशोधन भइसकेपछि पनि हाम्रा कामहरू धेरै हुनेछ त्यो काम भनेको अहिले जुन किसिमले शिक्षाको क्षेत्रमा यो फिसको अराजकता छ भन्ने पनि चर्चाको विषय छ हामीले प्रश्न भनेका छौँ मैले प्रश्न राखेको छु कुरा यो विषयमा कि एउटा कार्यविधि बनाउने शुल्क निर्धारण गर्ने सञ्चालकहरू र सञ्चालन गर्न दिने राज्य पक्ष सरकार पक्ष सबै बस्ने त्यसलाई वे आउट निकाल्ने सहज वातावरणमा भोलि पटक पटक यसका लागि चाहिँ धरना गर्नुपर्ने हडताल गर्नुपर्ने वा निर गर्नुपर्ने वा केही गर्नुपर्ने प्रतिसूचना नहुने गरी यसलाई टुङ्ग्याउनुपर्छ यसको विषयवस्तुको गम्भीरताको बारेमा हामीले पनि यो कुरालाई मैले पटक पटक भनिसकेँ हामी अगाडि बढिसकेका छौँ तपाईँहरूको जुन ठुलो ठुलो लगानी गरेको एकातिर बर्बाद भइरहेको छ एकातिर यो स्वास्थ्य कर्मीहरूको उत्पादन र शिक्षा क्षेत्रमा जुन किसिमले हामीले उत्पादन गर्नुपर्ने हो दक्ष जनशक्ति त्यसमा पनि ह्रास भइरहेछ त्यसकारण यसमा नमिल्नु पर्ने कुरा के छ जस्तो लाग्दैन त्यसमा पनि मैले सुरुदेखि नै यो इनिसिएसन लिएर स्वास्थ्य मन्त्रीको हैसियतले र चाहिँ यो सहअध्यक्षको हैसियतले चिसा चिया आएको म सक्रिय भएर लागिरहेको छु र यसले एउटा आकार लिइसक्यो त्यसमा सरकारको प्रमुख सामान्य प्रधानमन्त्रीज्यूले नै यसलाई गम्भीरतापूर्वक लिनुभएर आफ्नै कार्यकर्तासँग दुईपल्ट मिटिङ गरिसक्नु हो भनेपछि यसलाई अब हामी अल्म लिनुपर्ने अवस्था छैन र तपाईँले तोडी पनि सक्नुभयो म धन्यवाद पनि दिन चाहन्छु र म आफ्नो कुरा अन्त गर्न चाहन्छु धन्यवाद नमस्कार धन्यवाद